माथिको कुरा अहिले एकछिनमा फेरि हेरौँला, केही भेटियो भने पछि समस्या भेटियो भने गरौँला। आइओ एक्सेप्सन पनि गरेको छ होइन, थ्रो फाइल नट फाउन्ड पनि गरेको छौ, एसक्यूएल एक्सेप्सन पनि गरेको छौ, क्लास नट फाउन्ड पनि गरेको छौ। ल ठिक छ। स्ट्रिङ ड्राइभर त्यो रजिस्टर भयो, फर नेम ड्राइभर भयो, ठिक छ। युआरएल ठिक छ, कनेक्सन अब्जेक्ट नि ठिक छ। ओके, त्यसपछि स्टेटमेन्ट यसो गरौँ, स्टेटमेन्ट नगरौँ, प्रिपेयर्ड स्टेटमेन्ट युज गरौँ त। हामी इन्सर्ट गर्न आँट्दैछौँ एसक्यूएल इन्जेक्सनबाट बच्नको लागि। प्रिपेयर्ड माथि त्यो स्टेटमेन्टलाई प्रिपेयर्ड स्टेटमेन्ट भन्ने क्लास युज गर न। यो हटाइदिउँ सर यो स्टेटमेन्ट? त्यो हटाइदियो, त्यो हटाइदियो। ओके, अब एउटा काम गर, त्यहाँ एउटा क्वेरी लेख, प्रिपेयर्ड स्टेटमेन्ट भन्दा माथि क्वेरी लेख, इन्सर्ट क्वेरी लेख। इन्सर्ट क्वेरी लेख न पहिले, क्वेरी भेरिएबल बनाएर लेख न। त्यहाँनिर इन्सर्ट मात्रै लेखेको, स्पेलिङ चाहिँ याद गर है, इन्सर्ट मात्रै लेखेको सबै। ल ठिकै छ, त केही छैन। इन्सर्ट इन्टु स्टुडेन्ट भन्ने टेबल छ होइन हाम्रो, इन्सर्ट। ल ठिकै छ, त्यो इन्सर्ट क्यू मात्रै लेख न, त्यति लामो लेख्नु पर्दैन त भेरिएबल। इन्सर्ट क्यू लेखेपछि बुझिहालिन्छ नि, तिम्रो इच्छा हो न त। ल ल इन्सर्ट इन्टु स्टुडेन्ट भ्याल्युज, कतिवटा छ भ्याल्युज हाम्रो, त्यतिवटा क्वेसन मार्क राख त्यहाँ। 7 वटा छ सर। एट्रिब्युट राख, त्यतिवटा राख न क्वेसन मार्क। 1 2 3 4 5 5 वटा छ हो। 7 वटा छ। ल 7 वटा बनाऊ त्यहाँ। ल 7 वटा ठिक छ, मैले देखेँ 7 वटा। तिम्रोमा टाइप गर्दा यता ढिलो आएको होला। ओके, त्यो क्वेरी बन्यो। त्यसो भए प्रिपेयर्ड स्टेटमेन्टमा गएर तिमीले प्रिपेयर स्टेटमेन्ट भन्ने मेथड कल गर्यौ, ठिक छ। इन्सर्ट क्वेरी त्यसमा राख्यौ। ल ठिक छ। फाइल ओपन गर्यौ, जाऊ तल जाउँ न, तल जाउँ, केही छैन। फाइल ओपन गर्यौ, फाइल रिडरको अब्जेक्ट बनायो, बफर रिडर र त्यसलाई इन्क्लोज गर्यौ, त्यसलाई र्याप गर्यौ। बफर युज गर्दाखेरि फाइदा भयो। अब यी भेरिएबल चाहिँदैन केही पनि, त्यो सबै हटाइदियो। त्यो स्ट्रिङ भेरिएबल त्यत्रो अनावश्यक किन बनाउनु, काम छैन, छोडिदेऊ, चाहिँदैन हामीलाई। भेरिएबल बनाएर केही फाइदै छैन, किन बनाउनु, चाहिने मात्रै बनाउने क्या, त्यो बन्द गर, हटाइदियो। त्यो भेरिएबल झर्को हुन्छ पख। अब तिमीलाई लाइन भन्ने भेरिएबल चाहिँ चाहिन्छ, त्यो चाहिँ नमेटाएको भए हुन्थ्यो। ल ठिकै छ, त्यो लाइन भन्ने भेरिएबल बनाउन, बाहिर बनाउनु पर्यो। स्ट्रिङ लाइन भन्ने भेरिएबल बनाऊ, त्यसमा नल राख, केही नराख। ओके, अर्को एउटा भेरिएबल बनाऊ, स्टोर भन्ने भेरिएबल त्यहाँ तर राख्दैछौ नि, त्यो बनाऊ, त्यसैमा त्यहीँ बनाऊ। एरे भेरिएबल बनाऊ है, स्ट्रिङ बनाऊ न, तलै बनाए भइहाल्यो नि। होइन त्यस्तो पर्दैन, त्यस्तो नगर न, तलैमा बनाऊ न, दुईवटा भेरिएबल दुई ठाउँमा बनाए भइहाल्यो नि, के बिग्रियो हामीलाई, हेर्नलाई नै अलिकति क्लिन चाहिन्छ कि। ओके, स्टोर भेरिएबल बनाऊ, भयो। सेमिकोलन, रेफरेन्स मात्रै बनाउने हो, सेमिकोलन क्लोज गर, रेफरेन्स मात्रै बनाउने हो, त्यसमा केही पनि नराख्ने। तल स्टोर, अब लुपमा आऊ पख, वाइल, अब रिड गर्नु पर्यो नि त होइन। स्ट्रिङ त्यो हटाइदेऊ, भेरिएबल मात्रै लेख, स्टोर मात्रै लेख। ओके, लाइन त्यो स्प्लिट बाई परेन, त्यहीँ भित्र कमा राख। भेरिएबल त्यस्तोमा लेख्नु हुँदैन क्या, हेर्नै झर्को हुन्छ, त्यस्तो कमामा पनि भेरिएबल लेख्ने हो त, त्यो हेर्नै झर्को हुने काम गर्छ, त्यस्तो झर्को हुने काम गर्नु हुँदैन क्या है। अब हाम्रो काम भनेको चाहिँ यसले स्प्लिट गर्छ। हेर, अब हाम्रो रिड भयो कि भएन भन्ने कुरा पनि चेक गरौँ ल। पहिले यो सबै हटाउ त, त्यो तलको लाइनको, त्यो त तलका हो, ती सबै हटाइदेऊ, अरूलाई हेर्न पनि सहिलो होस् न। हटाइदेऊ, सबै हटाइदेऊ, हटाइदेऊ, त्यो क्वेरी चाहिँदैन, अघि लेखिसक्यो क्वेरी। अब पख नचला, अरू नचलाऊ। यो लुपभित्रै के गर भने, म एउटा मेथड पनि तिमीलाई सिकाउन खोजेँ एउटा। हामीसँग डिस्प्ले गर्न सकिन्छ कि आयो कि आएन रेकर्ड भनेर हेर्न सकिन्छ। त्यसको लागि चाहिँ त्यही system.out.println लेख न, त्यही कपी पेस्ट हाने नि हुन्छ तलको। आयो कि आएन भनेर हेर्न मात्रै खोजेको, अरू केही पनि होइन। स्प्लिट भयो कि भएन पनि थाहा पाउन पहिले, किनकि डिबग गर्ने, मैले त सिधै एन्सर भन्ने तिमीलाई बुझाउन खोजे मात्रै हो। हामी के गर्न सक्छौँ भने नि, माथि एउटा युटिल भन्ने प्याकेज इन्सर्ट गर त, के अरे इन्क्लुड गर त, इम्पोर्ट गर त। युटिल एउटा युटिलिटी छ क्या हामीसँग,
त्यो युटिलिटीले चाहिँ सिधै तिम्रो एरेलाई स्ट्रिङमा कन्भर्ट गरिदिन्छ। त्यो चाहिँ लुप पनि चाहिएन नि त, हेर्नु परेन नि त हामीले हैन। यो तिमीलाई काम लाग्छ कि कहिले सर यसलाई लिस्ट पनि बनाउन सक्छ सर, यसलाई लिस्टमा ल्याएर हालेर गर्न नि सकिन्छ नि सर? सकिन्छ, त्यो परेन। त्यो सिधै एरेजमा जाउँ न, सिधै डिस्प्ले गरौँ न यसलाई। एरेज लेख त, एरेज ए क्यापिटल हुन्छ है, एरेज डट, यो हेर्न खोजेको कि आयो कि आएन भनेर। टु स्ट्रिङ तिम्रो फाइल रिड भएर कन्टेन्ट आयो कि आएन हेर्न खोजेको। टु स्ट्रिङ मेथड छ, टु स्ट्रिङ स्ट्रिङमा कन्भर्ट गर्ने मेथड। टु स्ट्रिङ ब्राकेट भित्र उ त्यो अघिको भेरिएबल लेख त्यहाँ, एरेको भेरिएबल। एरे भेरिएबल के छ त्यहाँ? स्टोर भन्ने छ, र त्यसलाई स्ट्रिङमा कन्भर्ट गर्छ। सेमिकोलन हाल्छ लास्टमा। हेरौँ त आयो कि आएन थाहा हुन्छ। उ त्यो तलको सिस्टम डट आउट डट प्रिन्ट चाहिँ हटाइदेऊ ल, इन्सर्टेड सक्सेसफुली हटाइदेऊ न अहिले, कमेन्टिङ गर न, अन्तिममा चाहिन्छ हामीलाई, अहिले नरेख। जा त हेरौँ त एकचोटि यसले काम गरेको गरेन। तिम्रो आयो कि आएन पहिले थाहा पाऊँ, कन्टेन्ट फाइल रिड भयो कि भएन। ओके एक्जिक्युट गर त। आयो सर, यस्तो आयो सर। आयो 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 हैन त। ओके गुड यस्तो गुड भयो। फर्मेटमा आयो सर। आउने नि यसरी नै हो यहाँनिर, त्यो एरेजले यसरी नै डिस्प्ले गर्छ हामीलाई। यो ठिक छ, गुड, यो आयो त्यसो भए हैन कन्टेन्ट। जाउँ अब जाउँ कोडमा जाउँ। अब हाम्रो काम भनेको इन्सर्ट गर्ने हो। रेकर्ड रिड भएछ, फाइल रिड भयो भन्ने कुरा ग्यारेन्टी भयो नि त यति भएपछि हैन। हजुर सर। त्यो तिमीलाई चाहिन्छ भने कमेन्ट गरेर राख, तर त्यो अब हामीलाई यहाँ चाहिँदैन। चाहिन्छ भने चाहिँ कमेन्ट गरेर राख, तिमीले पछिलाई रिफरेन्सको लागि काम लाग्छ भने हैन। ओके अब हाम्रो काम भनेको स्प्लिट भइसकेछ, एरेको इन्डेक्समा कन्टेन्ट नि गइसकेछ भनेपछि त्यो खासमा ठ्याक्कै तिम्रो कस्तो हो भने प्रिन्ट आर युज गर्छौ नि पिएचपीमा। ए सर प्रिन्ट आर, हजुर सर। एक्ज्याक्टली त्यही काम गरेको हो क्या यसले, हामीलाई एरे बल्कमै देखाइदिएको हो क्या यसले। अब हाम्रो काम भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो डेटा टाइपहरू के छ, अर्डर थाहा छ तिमीलाई? अर्डर पाउँ सर। अब यहाँ अर्डर भयो भने इन्डेक्सिङ गर्न पाइयो नि त, अर्डर चाहिन्छ नि त। त्यो अहिलेको डेटाबेस खोला न, नेम डिओबी इमेल यहाँबाट हो यसैलाई कपी डिओबी पेस्ट। इमेल छ सर। यो चाहियो हामीलाई, कपी पेस्ट गर न। त्यहाँ के छ डेटाहरू त्यो चाहिँ नबिगार ल। अर्डर यही भित्र राख्दिम सर। त्यो अर्डर मिल्छ सर? अर्डर मिल्छ भने मिल्छ सर, ल त्यही हो के सर। ल ल पेस्ट गर। त्यहाँ अब डिओबी नलेख, त्यहाँ के गर भने त्यहाँ नेम नलेख, त्यहाँ के लेख भने पर्दैन, पखर पखर नमेटाउन केही पनि नगर, मिलाउन आँटेको। त्यो डिओबी नेम लेखेको ठाउँ नेममा के गर भने नेम भनेको हाम्रो लाइन होइन, स्टोर लेख्नु पर्यो। स्टोर 0 सर यस। यस्तो हिजो पनि गरेको थिएँ कि सर मैले। कपी पेस्ट गर न त्यसलाई, त्यो किन मेटाइरहनु? अब त्यसैलाई ती सबै हटाइदिएर त्यसैलाई कपी पेस्ट गर न। कतिचोटि टाइप गर्छौ? माथिल्लो लाइनलाई सबैलाई कपी पेस्ट गरेर कन्ट्रोल होइन, त्यस्तो पर्दैन, कति सजिलो छ क्या नोटप्याड प्लस प्लस। त्यो हटाउ त सबै तलको लाइनका त्यो पिएसटी सबै हटाउ त, एउटा बाहेक हो त्यो सबै हटाइदियो। कन्ट्रोल डी हान्नु, कन्ट्रोल डी गर्दिने सर। कन्ट्रोल डी गरिदेऊ, कतिवटा चाहिने त्यतिवटा राख, इन्डेक्स मिलाऊ। सबै स्ट्रिङ छ? हजुर सर। ओके त्यसो त झन् राम्रो, कति सजिलो। ल अगाडि पनि मिलाऊ, 1 2 3 4 गर इन्डेक्स, 1 2 3 4। अझै यतिले भयो भने भइहाल्यो, भएन भने अर्को एउटा काम पनि गर्नुपर्छ। ठिकै छ, त्यो भन न, गरौँ न, हेरौँ। सुरुमा 0 लेख्नु पर्दैन होला नि सर यसमा त? केमा? होइन नि, यसको इन्डेक्स 1 बाटै सुरु हुन्छ नि त। टेबलको कोलमहरू भनेको 1 बाटै सुरु हुन्छ यहाँ।
ओके ओके अब ठिक छ PST भन्ने नि भेरिएबल बनेको हो अब्जेक्ट माथि ओके एक्जिक्युट अपडेट भयो भयो ओके रेकर्ड इन्सर्टेड सक्सेसफुल्ली ला अब उ गरिदेऊ अनकमेन्ट गरिदेऊ सक्यो हाम्रो काम यति नै मैले हो हिजो यस्तो गर्दाखेरि ए हुन्छ सेभ गर त पक्क हेरौँ न अझ यहाँनिर यो यसमा पनि समस्या आयो नि एउटा काम गर्नुपर्छ पक्क न कम्पाइल गर ओके ठिक छ एक्जिक्युट गर त भयो त रेकर्ड हैन इन्सर्टेड हजुर हेरौँ म त गएर डेटाबेसमा हेरौँ त हेरौँ त रिफ्रेस गर त रिफ्रेस हुँदैछ सर देखिँदैछ ओके आएछ करेक्टली आएछ आयो सर मेरो हिजो गर्न त गरेको त्यही भेरिएबल भित्र बनाएर हुन्छ अब एउटा एउटा मलाई क्लासवर्क सोध्न मन लागेको छ क्या यसमा भयो यसमा त बुझिन्छ नि यो त केही गाह्रो भएन नि होइन यो त केही भएन नि सर अहिले त अब यसलाई पनि त्यो PST डट सेट स्ट्रिङ लेखेकोलाई नि लुपमा लेख न एकचोटि मिलाउ त त्यहीँनिर तिमी आफै म केही भन्दैन तिमी आफै मिलाउ त लुपमा लेख न फर लुप लाएर गर त यसलाई सर फर लुप लाउ न हेरौँ न तिमी नै गर म केही पनि गाइड गर्दिनँ तर स्क्रिन सेयर राखिराख है सर यो व्हाइल लुप भित्र फर लुप लाउन मिल्छ नि सर ए यस किन नमिल्नु नेस्टेड लुप पढाएको छैनौ ए ओके सर भेरिएबल यहीँ बनाउन पाइन्छ पाइन्छ मजाले मजाले फरभित्रै बनाउन पर्दैन त्यस्तो गर्नु बेइज्जत नगर न आफ्नो त्यस्तो गर्ने नि होइन भित्रै बनाउ न फर लुपमै बनाऊ किनकि त्यो भेरिएबल अरूतिर चाहिँदै चाहिँदैन हामीलाई किन चाहियो माथि किन बनाउनु 10 चाहिँ किन गरेको त्यसमा लाइन राख्दिनु कहाँ लाइन 9 कतिवटा छ यहाँ त्यसमा 7वटा छ 7 गरिदिनु किनकि यो त एट्रिब्युटको संख्या हो नि त हैन र मिल्यो र कुरो मिलेन है बाबु अगाडि 1 थियो तर यहाँ अगाडि 1 थियो हैन +1 गर्दैछ यस यस अब ठिक छ ल त फेरि एक्जिक्युट गर त प्राइमरी की त बनाएको छैनौ नि उता ए छैन सर छैन ल ठिक छ त्यसो त केही समस्या हुँदैन अघि के रेकर्ड इन्सर्ट भइहाल्छ फेरि कोडलाई कति कम्प्याक्ट गर्ने भन्ने कुरा त तिमीमा भर पर्छ क्या त्यही भएर हेरौँ त गएर हो कि हैन काम गरेन रिफ्रेस गर त सर ओके अब एउटा क्लास हो ल क्वेसन तिम्रो नोटप्याड खोला त म त्यही क्वेसन सोध्छु तिमी नै लेख क्वेसन अनि सबैले त्यहीँबाट देख्छ सबैले गरौँ त्यो क्वेसन नोटप्याड खोला त एउटा क्लास हो गराउनु मलाई यहाँनिर एउटा क्वेसन सोध्न मन लाग्छ कि यहाँनिर मलाई आज नयाँ कुरा पढाउनु छैन म यसैको काम तिमीलाई गराउँछु किनकि धेरैजनाले यो काम गराए पनि छैन होला र यो हामीलाई सबभन्दा बढी काम लाग्ने कुरा पनि हो है किनकि फाइलबाट कन्टेन्ट रिड गर्नु हामीलाई आवश्यक पर्छ धेरै केसेसमा अस्ति इनपुट गर्दा कति झर्को भएको थियो थाहा छ नि बाबुलाई थाहा छ सर त्यसैले त्यो कुराले गर्दाखेरि धेरै सजिलो हुन्छ कि फाइल किन युज गर्ने भन्ने बुझिन्छ कि यहाँबाट ओके तिम्रो क्वेसन के भने राइट प्रोग्राम मैले अस्ति रेक्टेङ्गल भन्ने एउटा टेबल बनाएको थिएँ तिमीहरूले बनाएको छौ कि छैनौ हाम्रोमा त त्यो छ कि छैन होला सर ठिकै छ केही छैन राइट प्रोग्राम टु रिड अ फाइल in which details of rectangle is being stored. Details of
rectangle is being stored as follows. कसरी भन्ने कुरा पनि भन्दिनु पर्यो नि हैन रप गर न माथि रप गर न भ्यूमा गएर रप गर त एकचोटी तिमी मिलाउ त कुरा भ्यूमा जाऊ त त्यहाँ रप भन्ने हुन्छ होइन जुम होइन एकछिन पख त्यसो फर्मेटमा होला हेर त फर्मेटमा वर्ड रप हो त्यो सेलेक्ट गर त यस स्टोर्ड एज त्यो भएपछि तिमीले आफूले त्यो इन्टर हान्नु पर्दैन के राइट प्रोग्राम टु रिड अ फाइल इन डिटेल्स अफ रेक्टेंगल इज बीइङ स्टोर्ड एज फलोज एस पनि लेख नि त फलोज कोलन दिएर तल्लो लाइनमा आउ त कसरी राखेको छ भन्दाखेरि आईडी छ पहिलोमा आईडी रेक्ट्याङ्गल गरेर लेख्नु कि सर यतिकै सर रेक्टेंगलको आईडी लेख न कमा हैन आईडी मात्रै लेखे हुन्छ फाइलको कुरा गर्दैछु त्यस्तो पर्दैन त्यसरी लेख्नु पर्दैन आईडी कसरी लेखेको छ फाइल भन्ने कुरा के आईडी कमा लेन्थ मैले फर्मेट दिएको के फाइलको लेन्थ कमा ब्रेथ र कमा अर्को रेक्टेंगलको डिस्क्रिप्सन दिएको छ ल DESC लेखेन डिस्क्रिप्सनको DIS हुँदैन DES हुन्छ ल डिस्क्रिप्सन RIPTION डिस्क्रिप्सन लेख न PTION ओके हो भनेपछि राइट प्रोग्राम टु रिड अ फाइल इन व्हिच डिटेल्स अफ रेक्टेंगल इज बीइङ स्टोर्ड एज फलोज एन्ड देन स्टोर लेख त एन्ड देन त्यही क्वेशन हो स्टोर बुझिहाल्यो होला क्वेशन स्टोर दि डिटेल्स इन डेटाबेस ओके तिम्रो काम यो बुझ्यो होला मेरो काम मैले भन्न खोजेको त्यो फाइलमा भएको त्यो कन्टेन्टलाई रिड गरेर तिमीले डेटाबेस राख्नु पर्यो तिमीले रेस्पेक्टिभ डेटाबेस बनाउनु पर्यो रेक्टेंगलको लागि तिमीले अघि बनाएको आफ्नो जुन डीबी छ त्यही डीबी भित्र एउटा टेबल बनाउन भइहाल्छ त्यस्तै त काम भएन नि सर यो सेम काम हो तर अलिकति फरक हुन्छ के फरक हुन्छ गरेपछि बुझ्छौ गर न पहिले मैले एकैचोटी किन भन्ने यसमा आइडियाहरु छ नि त सर इन्टेजर छ हजुर सर इन्टेजर भएपछि रमाइलो छ अलिकति गरौँ न त्यो गरिहाल न भइहाल्छ अघि के हो त्यही भएर सबैलाई भनेको है मैले अब बाबुलालले स्क्रिन शेयर गर्नु जरुरी छैन यो क्वेशनलाई कपी पेस्ट गरेर कन्भर्सेसनमा हाल्देऊ त्यो क्वेशनलाई कपी पेस्ट गरेर कन्भर्सेसनमा हाल्देऊ अनि स्क्रिन शेयर गर्न जरुरी छैन फेरि सबैले त्यही सार्छ ए हुन्छ सर अनि स्क्रिन शेयर बन्द गरिदेऊ अनि हामी एकछिन क्लास वर्कमा हुन्छौं तिमीहरु सबैजना गर्छौ केही समस्या भयो भने मलाई सोध्न सक्छौ अघिको कोड चाहिँ बरु त्यो जुन कोड छ नि तिम्रो त्यो अघिको कोडलाई चाहिँ सबैलाई डिस्ट्रिब्युट गर्न सजिलो होस् भन्नलाई तिमी उसमा राख्देऊ न कमिटिङको च्याटमै राख्देऊ न सबैलाई होस् न त्यो है कोड पनि र क्वेशन पनि राख्देऊ यो अहिलेको क्वेशन पनि राख्देऊ अनि स्क्रिन शेयर बन्द गर्देऊ नभए यसो गरे पनि हुन्छ बाबु तिमीलाई एउटा आइडिया दिन्छु के गर भने त्यो पनि परेन त्यो स्क्रिन शेयर मिलाउ त तिम्रो स्क्रिन शेयर गर्दा नोटप्याड मात्रै स्क्रिन शेयर गर्न मिल्छ त्यो भयो भने तिम्रो स्क्रिन शेयर पनि रहिरहन्छ ए हुन्छ सर अनि तिम्रो स्क्रिन हामीले देख्दैनौ पनि त्यो भए चाहिँ राम्रो पनि हुन्छ स्क्रिन शेयर मिलाउ न सर यो गिभ कन्ट्रोलबाट गर्ने हो सर हैन स्क्रिन शेयर फेरि अघि जहाँबाट स्क्रिन शेयर गरेको थियो त्यसलाई हटाऊ अनि स्क्रिन शेयरको अप्सन कहाँ थियो ए फेरि गर्ने हो सर यसलाई काटेर स्क्रिन शेयर बन्द गरेर फेरि स्क्रिन शेयर गर्ने त्यहाँ नोटप्याड भन्ने सिलेक्ट गर्न मिल्छ अब त्यो बन्द गर अनि फेरि स्क्रिन शेयर गर त्यसले नोटप्याड भन्ने अप्सन आउँछ तल शेयर गर त अब तिमीले नोटप्याड देख्छौ त्यहाँ शेयरको अप्सनमा डेस्कटप विन्डो भन्ने ठाउँमा नोटप्याड भेटिन्छ हो यस गुड माथि क्लास वर्क भनेर लेख्देऊ न म जसरी लेख्देऊ न टपमा क्लास वर्क 14th डिसेम्बर भनेर लेख्देऊ ल अनि सबैजनाले ल त क्लास वर्क गरौँ त सबैजनाले
ओके इन्टर हानेर त्यो हाइफन हाल्दै नि त्यहाँनिर सेभ गर्नु पर्दैन सेभ किन गर्नु र पर्दैन केही काम छैन इन्टर हानेर उ गर्देऊ न एउटा लाइन ड्यास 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 तान्देऊ न हाइफन तान्देऊ न यस गुड ल थ्याङ्क यू बाबुलाल यो भइहाल्यो तिमी आफ्नो काम सक सबैजनालाई हुन्छ सर भने अघिको कोड हामीले मिटिङ च्याटमा छ कन्भर्सेसनमा छ गौतमजी सुसनाजी ट्राई गरौँ त यो क्वेसन सेम क्वेसन
बाबु सक्यो बाबु सुन्दैछौ सुनिरहेको छु सर म सक्यो एकैछिन है सर म सक्न लाग्यो कपी पेस्ट त भन्ने ए टेबल बनाउन टाइम लाग्यो हजुर सर त्यो आइडी भए पनि त्यसलाई प्राइमेरी की नबनाउ न पछिलाई सजिलो हुन्छ त्यहाँ रेकर्डिङ सर्ट गर्नलाई ए प्राइमेरी की बना छैन सर मैले ल ठिक छ राम्रो हुन्छ टिम्स राम्रो भएछ आजभोलि टिम्सले भन्दो रहेछ आजभोलि चाहिँ कति मिनेट बाँकी छ मिटिङ सकिन भनेर भन्दै रहेछ अस्ति भन्दैन थिए के 5 मिनट्स लेफ्ट भनेर भन्नु पहिले तिमीहरूलाई पनि भन्यो हामीलाई त भने छैन सर ए त्यसो प्रेजेन्टरलाई मात्रै कि सर भन्यो हामीले नदेख अर्गनाइजरलाई मात्रै भने होला हुन त तिमीले नहेरे होला टिम्स भित्रै लेख्दो रहेछ incompatible type string cannot be converted to integer बाबु तिम्रो स्क्रिन शेयर गर न हेरौँ न मलाई हेर्न मन लाग्यो के भने सर ए ओके ओके हो किनकि तिमीले गरेको त स्ट्रिङमा छ नि त हैन स्ट्रिङमा जान्छ नि त त्यो स्प्लिटले त स्ट्रिङ बनाउँछ नि त अनि त्यो स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्नु पर्यो के अब इन्टिजरमा कन्भर्ट गर न ए एउटा फंक्सन होला नि सर फेरि त्यसको लागि मेथड होला नि सर हामीसँग पार्स इन्ट भन्ने मेथड छ नि पार्स इन्ट भन्ने मेथड छ पार्स इन्ट भन्ने मेथड इन्टिजर भन्ने क्लास अन्तर्गत छ है यो कुन क्लासमा छ सर यो इन्टिजर डट पार्स इन्ट लेख्नु पर्यो खोइ त तिम्रो देखिएन त्यो नछोप न त्यहाँ अलिकति म भनिदिन्छु कुन सर नोटप्याड देखाउ न खोलिरहेको छु सर मैले नोटप्याड प्लस प्लस छोपियो के अघि पार्स इन्ट कहाँ लेख्ने भन्दाखेरि चाहिँ उ त्यो जुन हाम्रो स्टोर 0 छैन हजुर सर त्यही लेखा न सिधै त्यो बाहिर लेख्नै पर्दैन नि स्टोर 0 लाई इन्क्लोज गर र्याप गर न पार्स इन्ट भन्ने मेथड भित्र र्याप गर त त्यो पार्स इन्ट जुन लेख्न आँट्दैछौ नि त्यो स्टोर 0 लाई स्टोर 1 लाई स्टोर 2 लाई पार्स गर के रे र्याप गर न पार्स इन्ट यस यो पार्स इन्ट भन्ने मेथड चाहिँ इन्टिजर भित्र छ त्यसैले इन्टिजर क्लास कल गर्नु पर्यो इन्टिजर डट लेख्नु पर्छ एकछिन पख न इन्टिजर डट लेख न यानी त सर यस लेख्नै पर्छ जावामा कहाँ यतिकै इन्टिजर टी लेख्ने हो इन्टिजरको स्पेलिङ मिलेन है
जावामा त तिमीले हरेक मेथड कल गर्दाखेरि त्यसको क्लास चाहिन्छ नि त हामीलाई अथवा अब्जेक्ट चाहिन्छ इन्टिजर यस डट हो सबैमा त्यसरी लेख न हो त्यसरी लेख्दा मिलिहाल्छ र्याप गरेको के त्यो कन्भर्ट गरेको हो खासमा उताबाट आएको स्ट्रिङ हामीले सी ल्याङ्ग्वेजमा पनि त गर्थ्यौँ नि हैन a to I भनेर याद छ होला नि पार्स इन्ट इन्क्लोज गर त्यो एउटा ब्राकेट त्यहाँ पुगेको छैन है माथि हो त्यहाँ पनि यस यसमा त गर्नु परेन परेन अब सुन अझै अर्को एउटा समस्या आउँछ त्यो पनि हेरिहाल अनि भनिदिन्छु अर्को एउटा समस्या आउँछ जस्तो लाग्छ मलाई रन टाइम एरर आयो सर column count does not match value त्यहाँ के भन्नु हेर त SQL को एक्सेप्सन आयो सर column count does not match the value count at row 1 रे तिमीले टेबलमा कतिवटा रो कोलम राखेको छौ कोलम काउन्ट डजन्ट म्याच भ्यालु काउन्ट एट रो 1 के भन्दै छ चारवटा छ सर मसँग त्यहाँ हेरौँ त त्यहाँ हेरौँ त त्यो कोडमा हेरौँ न चारवटै छ क्वेरीमा चारवटै लेखेको छौ माथि छौ इन्सर्ट इन्टु स्टुडेन्ट भ्यालुज लेखेको छौ है सेट इन्ट पार्स इन्ट ओके ओके पक्का सेट स्ट्रिङ 1 2 3 4 वटा स्ट्रिङ चौथो नै हो नि हैन स्ट्रिङ हो सर यहाँ डिस्क्रिप्सन चौथो नै हो त्यसको स्ट्रक्चर देखाउ त एकचोटि हेरिहालौँ स्ट्रक्चर फाइलको सर यसको स्ट्रक्चर क्या यसको स्ट्रक्चर यो डेटाबेसको स्ट्रक्चर फाइलको पनि हेर्छु डेटाबेसको पनि हेर्छु पहिले डेटाबेसको देखाउ न स्ट्रक्चर माथि छ स्ट्रक्चर यस ल गुड फाइल देखाउ त हाम्रो अघि रिड गरेको फाइल रिड गर्न आँटेको फाइल ओके 1 2 3 4 ठिक छ बन्द गर यो बन्द गरे हुन्छ अब एउटा समस्या छ त्यहाँ त्यो भनेको के समस्या हो भन्दाखेरि चाहिँ तिमीले रिड गरेको जुन कन्टेन्ट छ नि त्यो कन्टेन्ट तिमीलाई मैले पहिले पनि भनेको थिएँ टेक्स्ट बक्सको कुरा भनेको थिएँ याद छ होला तिमीलाई याद छ टेक्स्ट बक्सबाट कन्टेन्ट रिड गर्यो भने चाहिँ त्यो कन्टेन्ट भनेको चाहिँ के हुन्छ भने त्यहाँ स्पेस पनि गएर बसेको हुन्छ अनि हामीले त्यसलाई इन्टिजरमा कन्भर्ट गर्दा समस्या आउन सक्छ यसले पनि स्प्लिट गर्दाखेरि के गर्छ नि कमा त्यो जुन सेपरेटर जुन कमा छ त्यो अगाडि पछाडि अरु स्पेस क्यारेक्टरहरू आएको हुन सक्छ त्यसलाई त्यही भएर ट्रिम गर्नुपर्छ के यसमा ट्रिम गरेर त इन्टिजरमा कन्भर्ट गर्नु बेलामा स्टोर 0 डट ट्रिम लेख न स्टोर 0 डट ट्रिम सर यो PHP मा गरेको थियो नि यस ट्रिम गरेको ट्रिम गर्नुपर्छ RIM हुन्छ के चाहिँ TRIM ट्रिम भन्ने मेथड चाहिँ हामीले PHP मा पढेकै त्यही नै हो खासमा त्यसको काम ट्रिम गरेर मेथड लेख्नु पर्दैन छ त्यो मेथडलाई हो ब्राकेट यस त्यो स्ट्रिङलाई पनि ट्रिम गर त हो त्यहाँ पनि डट ट्रिम गर्नु राम्रो कुरा हो त्यो छ भन्ने समस्या समाधान गर्न सकिने हो अब सबै कुरा ठिक छ जस्तो लाग्यो कहीँ केही समस्या भने हेरौँ ल त यसलाई सेभ गर त्यो प्रिपेयर्ड स्टेटमेन्टमा समस्या देखाइरहेछ पख के भन्दैछ पख त के भन्दैछ ए सर यहाँ टेबलको नेम मिल्यो नि त ओके कपी पेस्ट गरेको हो नि त ओके अब त नो डाउट मिल्छ भइसक्यो जाऊ त हेर्न उता हेरौँ सर अब कपी पेस्टले गर्दा हो सर यो त त्यो ट्रिम गर्ने बानी चाहिँ गर्नु ल ट्रिम गर्यो भने जहिले समस्या हुँदैन ओके थ्यांक यू त्यसले गर्दा एउटा कुरा सिक्यो नि त सर ट्रिम ल ठिकै छ त्यो पनि राम्रो हो
ल यति भएपछि अब आफूलाई के चाहिन्छ भन्ने कुरा थाहा पाइराख्यो भने सजिलो हुन्छ कि त्यही भएर केही आवश्यक परेपछि नै खोजिने हो हेरिने हो होइन अब यी फङ्सन्सहरू यत्तिकै इन्ट्रोड्युस गर्न पनि मजा आउँदैन त्यसैले आवश्यकता अनुसार इन्ट्रोड्युस गरे हो जुन काम गर्दा जान्छौँ हामी त्यही काम गर्दा आउने समस्याहरू हेर्दै जाने त हो नि होइन हरेक ल्याङ्ग्वेजमा त्यही कुरा हो क्या त्यही भएर एउटा ल्याङ्ग्वेज राम्ररी जानेको छ भने अर्को ल्याङ्ग्वेजमा पनि केही न केही त हुन्छ नि त त्यो भन्ने कुरा खोजिन्छ त्यसले फाइदा गर्छ जस्तो लाग्छ मलाई ओके तिमी ट्राई गर प्र्याक्टिस गर अरू धेरै कामहरू गर अब डेटाबेससँग लगभग मैले सबै कुरा भने जस्तो लाग्छ मलाई केही छुट्यायो भने त्यो पनि हेरौँला है त आज यति गर थ्याङ्क यू क्लास ए हुन्छ सर